नमस्कार, यो विशेष कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। आज हामी देशका विभिन्न जिल्लामा केन्द्रित रहनेछौँ र कोरोना संक्रमित विभिन्न जिल्लाहरूको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ। नेपालमा अहिलेसम्म अस्पतालबाट निको भएर फर्कने व्यक्तिको संख्या 183 पुगेको छ। ज्यान गुमाउने व्यक्तिको संख्या 5 पुगेको छ। किस्ट अस्पतालमा एकजना व्यक्तिको मृत्यु भएको छ र सो संख्यासँगै ज्यान गुमाउने व्यक्तिको संख्या 5 पुगेको हो। नेपालभरि अहिलेसम्म 886 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ र विभिन्न जिल्लामा परीक्षणको काम चलिरहेको छ। देशभरका 20 वटा प्रयोगशालाबाट परीक्षणको काम थालिएको छ। विभिन्न जिल्लामा नमुना सङ्कलनको काम अगाडि बढाउँदा भिटिएमको अभाव भएको जानकारी आएको छ र भिटिएमको अभावले केही जिल्लामा नमुना सङ्कलनको काम समेत रोकिएको छ। नेपाल सरकारले टेन्डर प्रक्रियाबाट सामान ल्याउने तयारी थालेको बताएको छ र केही दिनभित्र सामान ल्याएर विभिन्न ठाउँमा उपलब्ध गराउने बताइएको छ। नेपाल लकडाउन भएको 2 महिनाभन्दा लामो समय बित्यो। सीमानाका सिल भएको पनि त्यति नै समय बित्यो। केही समय नेपाल सरकारले सीमानाकामा अत्यन्तै धेरै कडाई गरेको थियो। नेपाल आउने व्यक्तिलाई सीमानाकामा भारततर्फको क्वारेन्टिनमा लामो समय राखेपछि मात्रै नेपाल प्रवेश गराउने गरिएको थियो। तर पछिल्लो समय भारत सरकारले नेपालीलाई सीमानाकामा ल्याएर छाडिदिने र भारतमा सवारी साधन चल्ने क्रम बढ्न थालेपछि रोजगार कटौती भएका, भारतमा विभिन्न समस्या झेल्न बाध्य भएका नेपाली अहिले नेपाल प्रवेश गर्नका लागि सीमानाकामा आइरहेका छन् र धमाधम नेपाल प्रवेश गरिरहेका छन्। केही व्यक्तिको आरडीटी विधिबाट परीक्षण गरिएको छ। केही व्यक्तिलाई सिधै क्वारेन्टिनमा पठाइएको छ र केही व्यक्ति घर समेत पुगेको जानकारी छ। वैधानिक नाकाबाट नेपाल भित्रिने भन्दा अवैधानिक नाकाबाट लुकी छिपी भित्रिने व्यक्तिको संख्या अझै पनि रोकिएको छैन। क्वारेन्टिन मापदण्ड अनुसारको छैन, व्यवस्थित पनि छैन। क्वारेन्टिनमा सामाजिक दूरी कायम राख्न पनि सम्भव नभएको क्वारेन्टिनमा बसेका व्यक्तिहरूले बताइरहनु भएको छ। त्यहाँ स्वास्थ्य सजगता पनि अपनाइएको छैन। विभिन्न विद्यालय, विभिन्न सामुदायिक भवनमा क्वारेन्टिन निर्माण गरेर राखिएको छ र जसले गर्दा अत्यन्त जटिल अवस्था भएको छ। त्यहाँबाट संक्रमण फैलन सक्ने अवस्थाको विषयमा पनि विज्ञहरूले ध्यान आकर्षण गराइरहेका छन्। हामीले केही दिनदेखि एउटा विषय उठान गरिरहेका छौँ, नेसनल मेडिकल कलेजको गम्भीर गल्तीका विषयमा। र त्यस नेसनल मेडिकल कलेजको पछिल्लो अवस्थाको छानबिन गर्नका लागि नेपाल सरकारले तयारी गरेको बुझिएको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, नेसनल मेडिकल कलेजको इस्यु हामीले लगातार उठाइरहेका छौँ, सो विषयमा गम्भीर ध्यानाकर्षण पनि गराइरहेका छौँ। त्यो विषयलाई लिएर पछिल्लो अवस्था के छ र नेसनल मेडिकल कलेजमाथि छानबिन गर्ने भनिएको थियो, प्रक्रिया कसरी अगाडि बढेको छ? 4 गते जुन बारा जिल्लाका एकजना वृद्धको मृत्यु भइसकेपछि उसको स्वाब परीक्षणको लागि पहिला वीरगञ्जको नारायणी अस्पताल र त्यसपछि टेकु पठाइएको थियो र त्यो स्वाब परीक्षणको रिपोर्ट नआउँदै जेलसम्म अस्पताल प्रशासनले शवलाई चाहिँ आफन्तको जिम्मा लगाएको थियो र त्यसपछि स्वाब परीक्षणको नतिजा आइसकेपछि ती व्यक्तिमा कोरोना पोजिटिभ देखिएको थियो र त्यो पोजिटिभ आए लगत्तै स्थानीय प्रशासनले एउटा बैठक बसेर 4 बुँदे निर्णय चाहिँ गरेको थियो। पहिलो निर्णय के थियो भन्दाखेरि इमर्जेन्सी जुन वार्ड छ त्यसलाई पूर्ण रूपले सिल गर्ने, दोस्रोमा त्यहाँ उपचारमा खटिएका सम्पूर्ण टिमलाई, डाक्टर, सरसफाई लगायतका नर्सका टिमहरूलाई स्वाब परीक्षणको लागि क्वारेन्टाइनमा हाल्ने र रिपोर्ट नआउन्जेलसम्म उहाँलाई क्वारेन्टाइनमा राख्न सक्ने। तेस्रो, गृह मन्त्रालयलाई चाहिँ आवश्यक कारबाहीको लागि चाहिँ पत्र सिफारिस गर्ने, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयको लागि। चौथोमा के थियो भन्दाखेरि यसको छानबिन एकदम निष्पक्ष हिसाबले र तीव्र गतिमा गर्ने र यसै विषयमा रहेर हामीले कुराकानी अब गर्नवाला छौँ यहाँका नेसनल मेडिकल कलेजका एमडी बसरुद्दिन अन्सारीज्यूसँग। र 13 गते स्वाब परीक्षण गरिएको थियो। हिजो मात्र उहाँहरूको स्वाबको परीक्षणको रिपोर्ट आएको छ र सबैमा एउटा खुसीको कुरा के छ भन्दाखेरि सबैको रिपोर्ट नेगेटिभ आएको छ र यसै सेरोफेरोमा रहेर हामी अहिले बसरुद्दिनजीसँग कुराकानी गर्छौँ। स्वागत छ बसरुद्दिनजी। धन्यवाद। बसरुद्दिनजी, जस्तै
हामीले पहिला पनि यो खबर देखाइरहेका छौँ विगत 3-4 दिनदेखि नै। अब यो जुन घटना घटेको छ, अब नेपाल सरकारको एउटा अहिले कोरोना विशेष एउटा नियमावली छ, त्यो नियमावली अनुसार परीक्षणको रिपोर्ट नआउन्जेलसम्म शवलाई चाहिँ आफन्तको जिम्मा लगाइँदैन। तर यसमा चाहिँ अस्पतालको त्यसतर्फ ध्यान नगएको देखियो नि। होइन, तपाईँले एउटा स्पष्ट के पारिदिउँ भने 2 गते जेष्ठ 2 गते पेसेन्ट आयो, अन्दाजी 70 वर्षको कलिया उपमहानगरपालिका वार्ड नम्बर 7 का चौधरी थरका। आउँदाखेरि उहाँमा क्रोनिक टिबी थियो र त्योलाई हामीले इमर्जेन्सीमा रिसिभ गऱ्यौँ। इमर्जेन्सीमा रिसिभ गर्ने बित्तिकै त्यसलाई चाहिँ रेफर गर्ने स्थिति देखिएन र तुरन्त उहाँलाई भेन्टिलेटर आइसियूको भेन्टिलेटरमा लानुपर्ने। तुरन्त उहाँलाई भेन्टिलेटरमा सिफ्ट गरियो। आइसियूको भेन्टिलेटरमा सिफ्ट गरेपछि उहाँको ट्रिटमेन्ट सुरु भयो। बिचमा हामीले अरू सबै टेस्टहरू गरायौँ। टेस्टबाट त्यो चाहिँ ब्याक्टेरियल नै थियो, भाइरल हामीले शङ्का लागेन। तैपनि हाम्रो डाक्टर साहबहरूको टिमले उहाँहरूले के भन्नुभयो जे तैपनि एकचोटि हेरिहालौँ न, जबकि हिस्ट्री उहाँको लिँदाखेरि उहाँ बाहिर जानुभएको छैन। कोभिडको जुन हामीले हिस्ट्री लिनुपर्ने, उहाँ अरूसँग बस्नुभएको छैन, न अरूको कन्ट्याक्टमा हुनुहुन्छ। यो सबै लिइसकेपछि हामीलाई शङ्कै लागेन जे उहाँलाई यो कोभिड हुनसक्छ। तैपनि अब हामीले अहिले पनि अलिकता पनि अलि उमेर बढी भएकोहरूलाई हामीले मोस्ट होपली कोभिडको टेस्ट गराउने गरिरहेछौँ। हामीले 2 गते नै उहाँको नारायणी अस्पतालका मेसुज्यूलाई हामीले टेलिफोन गऱ्यौँ। उहाँले भन्नुभयो ठिकै छ, भिटिएम पठाइदिनु भयो। त्यही दिन हामीले उहाँको स्वाब कलेक्सन गरेर नारायणी उपक्षेत्रीय अस्पतालमा पठायौँ। पठाइसकेपछि बारम्बार हामीले उहाँलाई टेलिफोन गऱ्यौँ। दुर्भाग्यवश जेष्ठ 4 गते उहाँको निधन भयो। निधन भएपछि हामीले रिपोर्ट माग्दा उहाँहरू आउँछ भन्दा तबसम्म पेसेन्ट पार्टीले हल्ला गर्न थाल्यो। यिनीहरू यहाँ विडम्बना के छ भने पेसेन्टलाई हेर्नुपर्ने, पेसेन्टको बवाल पनि खेप्नुपर्ने, या त चारैतिर हरेक एङ्गलबाट अस्पतालहरूले एट्याक छ। उहाँहरूले के भन्नुहुन्छ, तिमीहरूले चाहिँ पेसेन्ट मार्यो, आइसियूमा राख्यो, पेसेन्ट मार्यो, तिमीहरूले चाहिँ बिल बढाउनको लागि तपाईँहरूले डेड बडी दिनु भइरहेको छैन। यता रिपोर्ट माग्दाखेरि 2 दिन भयो रिपोर्ट माग्दा, किनभने यो इमर्जेन्सीमा भएका हामीले यतिसम्म जानकारी गरायो जे मान्छेको डेड भइसक्यो, रिपोर्ट पठाउँदैन। र यसमा बहुतै हामीले हेर्दाखेरि, बहुत यसमा विचार गर्दाखेरि अलि रहस्यमय छुपेको जस्तो हामीलाई लाग्यो। कस्तो खाले रहस्य? अब किनभने यसमा चाहिँ 2 गते भर्ना भयो, 4 गते हामीले माग्दा दिएन। फेरि हामीले चाहिँ लास्टमा चाहिँ यो हुनै सक्दैन, डाक्टर साहबहरूले डिसिसन गर्नुभयो जे यो चाहिँ कोरोना हुनै सक्दैन। हामीले डेड बडी त्यो गऱ्यौँ। गरिसकेपछि 12 गते 10 दिनपछि ईदको दिन करिब 11:45 मलाई टेलिफोन आउँछ। हामी ईद सकाएर बसिरहेको बेला तपाईँको पेसेन्टको पोजिटिभ आयो। तत्कालै मिटिङ बस्छ। मिटिङ बसेर अनेक प्रकारका डिसिसन उहाँहरूले गर्नुभयो। हामीले त मतलब त्यो थाहा पनि भएन। करिब 1 बजे मलाई टेलिफोन आयो कलेजबाट जे गेटबाट उहाँहरूले आवत जावत पेसेन्टलाई बन्द गरिदिनु भयो, एम्बुलेन्सलाई सबै फिर्ता गर्नुभयो। हाम्रो हलदार साहब हुनुहुन्छ, उहाँहरूले चाहिँ पेसेन्ट जान दिनु भएन। ठिकै छ, अब यो प्रशासन
जे भन्छ जे चाहन्छ त्यही हामीले गर्नै पर्छ। रहस्यको कुरा गर्नुभयो, त्यो रहस्य चाहिँ के हो? सुन्नु न, रहस्य के हो भने त्यसपछि यो सबै काम हुँदा हुँदा पोजिटिभ आइसकेपछि हाम्रो 13 गते हिजो छोडी अस्ति हामी सबै त्यसपछि सबै स्वास्थ्यकर्मी कर्मचारी जो इन्भल्भ थिए सम्पूर्णलाई क्वारेन्टाइन गरियो। 13 गते सबैको स्वाब कलेक्सन भयो। एउटा अर्को कुरा पनि के भनिदिउँ भने हामीसँग 80 देखि भेन्टिलेटरमा लगभग खाली भेन्टिलेटरवाला केस आयो। त्यो भेन्टिलेटरमा र यो स्वाब कलेक्सन गर्ने बेलामा जति स्वास्थ्यकर्मी प्लस आइसियूमा भर्ना भएका सम्पूर्ण भेन्टिलेटरमा भएकाहरू सबैको स्वाब लिएर हामीले पठायौँ। रिपोर्ट आउँदा सबै नेगेटिभ आउँछ। हामीले जानकारी प्राप्त भएअनुसार उहाँहरूको घरको पनि पेसेन्ट पार्टीको घरको पनि सबैजनाको रिपोर्ट नेगेटिभ आउँछ। यदि साँच्चैको अलिकति यस रिपोर्टमा पनि मलाई शङ्का छ, किनभने रिपोर्ट आउँछ पोलिटिकल पार्टीहरूले यस्तो यस्तो आउँछ। एक दिन पार्लियामेन्टमा एकजना हाम्रा मान्यज्यूहरूको वक्तव्य आयो, फेसबुकमा आयो, अनलाइनमा आयो, सुन्नमा आयो जे सम्पूर्ण निजी अस्पताललाई राष्ट्रियकरण गर्नुपर्छ। अर्कोतिर आयो जे नेशनल मेडिकल कलेज कति शक्तिशाली। संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको छ। नेशनल मेडिकल कलेजको उठेको विषयमा बसरुद्दिन अन्सारीसँग संवाद गर्दै रहनु भएको छ। प्राविधिक कारण सम्पर्क टुटेको छ, निकै गम्भीर संवाद भइरहेको छ। हामी संवादलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। 2 गते नेशनल मेडिकल कलेजमा बाराको करैयामाई गाउँपालिकाका एकजना व्यक्ति भर्ना हुन्छन्। उनको 4 गते निधन हुन्छ। 3 गते नमुना सङ्कलन गरिएको हुन्छ र सङ्कलित नमुना नारायणी अस्पतालमा पठाइएको हुन्छ र नमुनाको रिपोर्ट आउनका लागि समय लाग्छ र 4 गते अस्पतालले मृतकलाई शव परिवारका सदस्यलाई हस्तान्तरण गर्छ, मृतकको शव। र त्यसपछि 12 गते सोही मृत्यु भएका व्यक्तिको रिपोर्ट पोजिटिभ आउँछ। नारायणी अस्पतालमा 2 पटक परीक्षण गर्दा शङ्कास्पद देखिएपछि राष्ट्रिय प्रयोगशाला पठाइएको नारायणी अस्पतालले बताएको छ। नारायणी अस्पतालले हामीले नेशनल मेडिकल कलेजलाई जानकारी गराएको बताइरहेको छ। नेशनल मेडिकल कलेजले नारायणी अस्पतालले कुनै पनि प्रतिक्रिया नदिएपछि आफूहरूले शव आफन्तलाई बुझाएको र त्यसमा कुनै पनि किसिमको कोरोनाको आशंकासम्म आफूहरूले नगरेको बताएको छ। तर नेपाल सरकारको निर्देशिका र अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्ने हो भने नमुना निकालिसकेपछि नमुनाको रिपोर्ट नआएसम्म सो व्यक्तिको नमुना कोरोना सङ्क्रमण भएको सरहको सुरक्षाको लागि राखिनुपर्ने र व्यक्तिको मृत्यु भए पनि नमुनाको रिपोर्ट नआएसम्म व्यक्तिको शवलाई सुरक्षित राखिनुपर्ने मापदण्ड रहेको छ। नेशनल मेडिकल कलेज यो विषयमा अनभिज्ञ पनि छैन, तर उसले गम्भीर गल्ती गरेको छ र छानबिन प्रक्रिया अगाडि बढाउने प्रशासनले बताएको छ र छानबिन प्रक्रिया अगाडि बढाउने बताइरहँदा त्यहाँभित्रका केही कक्ष अगाडि नै सिल गरिएको थियो, केही कक्ष अहिले सिल गरिएको छ, केही व्यक्तिको नमुना सङ्कलन गरिएको छ, धेरै व्यक्तिको नमुनाको रिपोर्ट नेगेटिभ आएको जानकारी छ। र नेशनल मेडिकल कलेजबाट त्यहाँका सञ्चालक बसरुद्दिन अन्सारी के पनि भन्दैछन् भने कोरोना सङ्क्रमितको रिपोर्ट निकाल्ने क्रममा राजनीतिकरण भएको उनको दाबी छ। रिपोर्ट आउनका लागि लामो समय लाग्नु र त्यसभित्र विभिन्न किसिमका रहस्य देखिनुले रिपोर्टमा राजनीतिकरण भएको र मृतक व्यक्तिको राजनीतिक प्रतिशोधको लागि रिपोर्ट पोजिटिभ बनाइएको पनि उनी बताइरहेका छन्। त्यहाँभित्रको रहस्यको विषयमा हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। के रहस्य हो? नेशनल मेडिकल कलेजको त्यसभित्रको रहस्यको दाबी के हो? हामी यो विषय खोतल्नेछौँ। यो निकै गम्भीर घटना हो। एउटा अस्पतालले
नमुना सङ्कलन गरेर पठाइएको अवस्थामा रिपोर्ट नआउँदै व्यक्तिको मृत्यु हुन्छ भने उसको सब परिवारलाई हस्तान्तरण गर्नका लागि कुनै पनि नियमले कुनै पनि मापदण्डले मिल्दैन के नेसनल मेडिकल कलेज नेपाल सरकारको मापदण्डभन्दा माथि छ? नेसनल मेडिकल कलेजले नेपाल सरकारको मापदण्ड पालना गर्नु पर्दैन? यसले निकै गलत नजर स्थापित गरेको छ र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्थामा व्यक्तिको अवस्था जटिल पनि बन्न सक्छ र नेपाल सरकारका सरकारी अस्पतालमा भेन्टिलेटर सहितको अत्यावश्यक सुविधा धेरै अस्पतालमा छैन, जसको लागि निजी अस्पताललाई गुहार्नुपर्ने आवश्यकता छ र अन्य निजी अस्पतालले पनि यही किसिमको अवस्था देखाएर यही किसिमको नजर स्थापित गरे उनीहरूलाई के कारबाही गर्ने, उनीहरूलाई कस्तो किसिमको कारबाही हुन्छ? नेसनल मेडिकल कलेजको अवस्थाको विषयमा र नेसनल मेडिकल कलेजलाई नेपाल सरकारले गर्ने आगामी कदमको विषयमा पनि यो अवस्थाको निर्क्युल निकाल्नका लागि र यो अवस्थालाई कसरी अब नेपाल सरकारले लिन्छ भन्ने कुरालाई स्पष्ट पार्नको लागि पनि नेसनल मेडिकल कलेजको आगामी कदमको प्रतीक्षा सबैलाई छ। हामीसँग फेरि पनि राजन सम्पर्कमा रहनु भएको छ। राजन, बसरुद्दिन अन्सरीजी यहाँसँग संवादको क्रममा उहाँले रिपोर्ट कोरोना सङ्क्रमितको रिपोर्टमा राजनीतिकरण गरिएको भनेर बताउनु भएको छ। यो विषयमा उहाँलाई थप स्पष्ट पार्नका लागि आग्रह गर्नुहोला र उहाँले पटक पटक रहस्य लुकेको बताउनु भएको छ, त्यो रहस्य के हो? पक्कै पनि बसुद्दिन चाहिँ तपाईँले केही बेर पहिला भन्नुभयो यो रिपोर्टमा चाहिँ राजनीतिकरण गरिएको छ अरे, ममाथि राजनीतिकरण गरिएको छ, अस्पतालमाथि राजनीतिकरण गरिएको छ र अर्को कुरा पनि के बताउनु भन्दाखेरि केही न केही रहस्य छ। समय हामीसँग थोरै छ, छोटकरीमा यो प्रश्न पारिदिनु। दुईवटा कुरा म भन्छु। मेडिकल साइन्सकै कुरा गर्ने हो भने यदि त्यो मान्छे सङ्क्रमित नै भएको भए हामीले शङ्का छ, मैले भने नि त शङ्का छ, न हाम्रो कुनै इमर्जेन्सीको डाक्टर स्वास्थ्यकर्मी कसैले लाग्दैन। आइसियुमा भएका जो डाक्टरले त्यसलाई ट्रिटमेन्ट गरेका थिए त्यसले र त्यसमा इन्भल्भ भएका र त्यहाँ चाहिँ अरू पेसेन्ट पनि छन् र कसैले हुँदैन न कर्मचारीलाई, न स्वास्थ्यकर्मीलाई, न स्विपरलाई, न कसैले हुँदैन र त्यहाँ भएका पेसेन्टले कसैले हुँदैन र यहाँसम्म त्यसको घरको मान्छे कसैले हुँदैन। के यो मलाई त लाग्दैन पोसिबल जे कसैले हुँदैन, त्यो उहाँलाई मात्र हुन्छ यसमा। र त्यो दिनदेखि सामाजिक सञ्जालमा नेसनल मेडिकल कलेज बन्द गर्नुपर्छ, नेसनल मेडिकल कलेजमा ताला लगाइदिनुपर्छ, नेसनल मेडिकल कलेज यो भयो त्यो भयो। तपाईँले एउटा कुरा भनिदियो, दुःखको कुरा, त्यो 2 दिनभित्र 100 करोड एम्बुलेन्स, म तपाईँले फुटेज देखाइदिन्छु, 100 करोड एम्बुलेन्स फिर्ता गरिएको छ। यो प्रदेश नम्बर 2 मा आजको दिनमा यदि साँच्चै नेसनल मेडिकल कलेज बन्द गर्ने नै हो भने हामीले त्यो दिन पनि एसपी साहबले भन्यो, म्याडम हामी सबै पेसेन्ट पठाइदिइरहेको छौँ, कहाँ एरेन्जमेन्ट गर्नु छ पुरै सिल गरिदिनुहोस्, तपाईँहरू सिल गर्न चाहनुहुन्छ। नो, गभर्मेन्टले जुन डिसिसन गर्छ मान्नै पर्छ, गभर्मेन्टले जे भन्छ हामी गर्नै पर्छ। तर त्यहाँ भएका पेसेन्टलाई मैले भने त्यो आइसियुमा अहिले भेन्टिलेटरमा छन्, तिनीहरूले के गर्ने म तिनीहरूले निकालिदिउँ? होइन, त्यसले ननिकाल्नु, त्यसले कहाँ राख्ने भन्नु, आफै भन्नुभयो। अनि मैले भने त्यो दिन 2 दिन जुन अरू भएछ त्यो दिन मैले खालि डायलोसिस, उहाँहरूले त बन्द गर्दाखेरि सबै बन्द गर्नुपर्ने थियो, डायलोसिस मैले 1 दिन मात्र बन्द गर्ने हो भने जति कोरोनाबाट मर्दैन, तपाईँ कोरोनाको अहिले चिन्ता गरिदिनुहुन्छ, अहिलेको परिस्थितिमा कोरोनाभन्दा अरू बिमारीको अहिले चिन्ता गर्नुहोस्। हिजो मेरो आफ्नो साथी एक्सपायर भएछन्, यही रोनिहारजी, मेरो एकदम मगर मिल्ने साथी, हार्ट एट्याक भएर सोच्दा कहाँ लाउँ, यहाँ हार्ट एट्याक घरमा हुन्छ, सोच्छ जे म कहाँ लाउँ, नेसनल मेडिकल कलेज बन्द छ। मलाई टेलिफोन आउँछ, जे अन्सारजी म के गरौँ, छोराले टेलिफोन गर्छ उहाँको,
अनुसारजी तपाईँले भनिरहेको कुरा एकदमै सत्य हो, यो हामीले पनि हेर्छौँ। तर तपाईँले दुईवटा कुरा भन्नुभयो, शङ्का पनि जाहेर गर्नुभयो, राजनीति पनि बताउनु भयो। तपाईँको भनाइअनुसार जुन केन्द्र सरकारले नारायणी अस्पतालमा 2 पल्ट यो रिपोर्ट चेक गर्यो, उसको स्वाब परीक्षणको चेक गर्यो, यो पनि शङ्कादश भएर थप चेकिङ प्रक्रियाको लागि टेकु पठाइएको थियो। त्यहाँ पनि यो 2 पल्ट चेक गरिएको छ। चेक गरेर आइसकेपछि पोजिटिभ भएको छ भन्दाखेरि बसुद्दिन अन्सारीले नेपाल सरकारको जुन एउटा चेक गर्ने प्रक्रिया छ त्यो माथि प्रश्न उठाएको हो त? होइन, त्यो त नेपाल सरकारले जुन डिसिजन गर्छ त्यसमा त प्रश्न उठाउने कुरै छैन। तर मेडिकल साइन्सको हिसाबले साँच्चै त्यसलाई भएको छ भने अरूले किन हुँदैन? त्यहाँ परिवारले हुँदैन, न यहाँ डाक्टरले हुन्छ, न अरू पेसेन्टले हुन्छ। के हो यो? तपाईँ कोरोनाको त सुन्नु भएछ नि, छोयो भने, कुरा गर्यो भने, जबकि उहाँ ट्रिटमेन्ट गरेको छ। यस्तो स्थिति छ कि डाक्टरले उहाँले सकिङ गर्ने बेलामा पन्जा पनि लगाउन सकेन। दौड्दा त्यहाँबाट रिपोर्ट आएपछि यहाँ थिए, खाना खाइरहेको थियो, यस्तो सकमा गयो मान्छे दौडेर, पन्जा पनि लगाउनु त बेचारा फुर्सद भएन, किनभने डाक्टरको काम पहिले पेसेन्ट हेर्नु हो। आफ्नो जान त्यागेर त्यहाँ डाक्टरहरू काम गरिरहेछ। हामीले जानकारी पाएअनुसार तपाईँकै घरको एकजना मान्छे पनि त्यो उपचार होइन, मेरो छोरी हो, मेरो छोरीले गरेछ। हामीले शङ्का थियो जे बसुद्दिनको छोरीको पोजिटिभ आउँछ, तर उपरवाला देख्नेवाला है, उहाँ मेरो छोरीको आएन, अरू त कुनैको आएन। त यसबाट अलि शङ्का गर्नु पर्ने। तर तपाईँले बताइदिउँ, यस्तै गर्दै जाने हो भने हिजो त मेरो साथी एक्सपायर भयो। यहाँ सब मान्यको मान्छे त्यहाँ इलाज गराउन गए थिए, त्यहाँ चाहिँ भन्यो जे तपाईँ अन्त जानुहोस्। लास्टमा सशस्त्रका आए थिए, उहाँहरूले चाहिँ मैले भने हेर्नुहोस् तपाईँ प्रशासनमा टेलिफोन गरेर मात्र तपाईँ आउनुहोस्, यस्तै गर्ने हो भने कोभिडबाट। र तपाईँले बताइदियो कोभिडबाट मर्नुभन्दा बढी मान्छे नन कोभिडबाट मर्छ। यस्तै गर्दै जाने हो भने, यी नेता यो राजनीतिको पछि लाग्दै जाने हो भने के हुन्छ? सबै अस्पताल नेपालका सबै आज सुन्नुभयो होला, टिचिङ हस्पिटलको कार्डियोथोरेसिक बन्द छ, यो ग्यारेन्टी बन्द छ, निदान यस्तो बिस्तारै सबै यस्तै गर्दै जाने भने सब बन्द हुन्छ। त कोभिडबाट मलाई लाग्दैन त्यति मान्छे मर्छ अहिलेसम्म। तपाईँको केसको कुरा गरौँ, तपाईँको केसमा के यसमा नारायणीका मेसु मदन कुमार उपाध्यायको पनि चलखेल छ? छैन। अब कसले गर्यो छोडिदिनु, अब त्यो अब हामीले त्यति त छानबिन गर्न सक्दैनौँ। जुन गरे त्यही राम्रै भयो। देख्नेवाला उपरवाला है, उपरवालाको म लाख धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई हरेक एङ्गलबाट भगवान्ले अल्लाहले बचायो। र जुन गरिए थियो 10 दिनपछि कहीँ रिपोर्ट आउँछ, तपाईँले अहिले नारायणी र गण्डकमा भर्ना भएका कोभिड लागेका पेसेन्टलाई कति दिनमा रिलिज गरियो? त्यो त हामी यो मुद्दामा पनि हेर्न सक्छौँ। जुन व्यक्ति मृत्यु भएका थिए उनको रिपोर्ट 10 दिनमा आयो, तर तपाईँहरूकै स्वाब सङ्कलनको रिपोर्ट 2 दिनमा आयो। यो त आफैमा 1 दिनमा आयो भन्दाखेरि यो प्रश्न छ। यसमा कहीँ न कहीँ तपाईँले भनेअनुसार चाहिँ त्यसलाई नाइ भन्न सकिँदैन। तर एउटा कुरा अझै यसमा शङ्का के उब्रिन्छ नि, जानकारी हुन्छ हामीलाई यो व्यक्तिमा कोरोना छ छैन, तैपनि जुन नेपाल सरकारले एउटा क्याटेगोरी बनाइएको छ, एउटा नियम कानुन बनाइएको छ, त्यो नियम कानुनबाट कहीँ न कहीँ त मेडिकल कलेज चुकेको छ नि त। तपाईँले एकदम सही कुरा, मेडिकल कलेज हरेकमा चुकेको छ। म तपाईँले बताइदियो कहाँ कहाँ चुकेको छ। फर्स्ट केसमा हेर्नुभयो होला, जुन बेला नेसनल मेडिकल कलेजले कोभिड नै हो भनेर त्यो चाहिँ शङ्का गरेपछि त्यो पेसेन्ट मर्यो, त्यसको नेपाल अधिराज्यमा डङ्का पिटियो, बवाल गरियो। अर्को पेसेन्ट, जुन पेसेन्ट हामी कहाँ आयो रेफर, आइसियुमा ठाउँ छैन, भेन्टिलेटरमा लानुपर्ने, आइसियुमा ठाउँ छैन, न ठाउँ भएर हामीले भन्यो जे हामीसँग ठाउँ छैन, अन्त गयो त्यहाँ एक्सपायर भयो। त्यसको आरोप पनि खेप्नु पर्यो। प्राइभेट हौँ, जसले पनि आरोप दिन्छ हामी खेप्छौँ। तर तपाईँले एउटा कुरा, दुःखको कुरा के भनिदिउँ भने, पेसेन्ट राखिएन भने सिडिओ साहबको अलग बाँस आउँछ, नछिलेको बाँस। किन तपाईँले पेसेन्ट रेफर गर्नुभयो? तपाईँ किन राख्नु भएन? पेसेन्ट राख्दाखेरि अलग कारवाही हुन्छ। तपाईँले चेक जाँच नगर्नु, तपाईँले बताइदिउँ 2टा पेसेन्ट भेन्टिलेटरमा भएको भर्खरै मर्यो अस्ति, त्यसलाई कसैले म्यानेज गर्न सकेन।
ए 24 घण्टा सुन्नु न, त्यो पेसेन्टलाई 24 घण्टा राख्दाखेरि के स्थिति आयो यदि हामीले त्यो पेसेन्टलाई 10 दिन राखेको भए र के हालत हुन्थ्यो। तपाईहरुलाई पनि एउटा गाह्रोको माहौल अहिले छ, हामी पनि बुझिरहेछौँ। धन्यवाद समय दिनुभएकोमा र आफ्नो कुरा राखिदिनु भएकोमा, त्यसको लागि धेरै धेरै धन्यवाद अन्सारी सर। उहाँ हुनुहुन्छ वर्षुद्दिन अन्सारी, नेसनल मेडिकल कलेजका प्रबन्धक निर्देशक, र उहाँको अनुसार हाम्रो जुन यो केस जुन भएको छ यो बारा जिल्लाको काण्डमा, यसमा चाहिँ राजनीतिकरण र जुन एउटा नेपाल सरकारले माथिबाटै टेकु अस्पतालकै निर्णयलाई टेकेर जुन एउटा पोजिटिभ र नेगेटिभ नेपालभरि नै छुट्याउने कार्य गर्दैछ, त्यसमा पनि उहाँको कहीँ न कहीँ आशंका चाहिँ उब्जिएको छ। यद्यपि उहाँहरूले प्रयास गरिरहे तापनि जुन उपचारमा संलग्न डाक्टरहरूको टिम, नर्सको टिम, स्विपरको टिम थियो, तीमध्ये कसैको पनि रिपोर्ट पोजिटिभ आएको देखिएन। यो एउटा सुखद घडी हो। त्यस्तै उहाँले एउटा अझै कुरा के स्पष्ट पार्नुभयो भन्दाखेरि मृत व्यक्तिको रिपोर्ट 10 दिन आउन समय लाग्छ, तर यही नेसनल मेडिकल कलेजको रिपोर्ट 24 घण्टाभित्रै यहाँ हुन्छ। काश यो रिपोर्ट मृत व्यक्तिको रिपोर्ट आउनुमा पनि यही समय लागेको भए सायद यो अवस्था नरहेको उहाँले जानकारी दिनुभयो। विष्णु, धन्यवाद राजन। संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको थियो। नेसनल मेडिकल कलेजको उठेको विषयमा नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीसँग संवाद गर्दै उहाँले नेपाल सरकारको चेक जाँच प्रक्रियासहित विविध प्रक्रियामाथि प्रश्न उठाउनु भएको छ। आफूमाथि राजनीतिकरण गरिएको, अस्पताल बन्द गर्न खोजिएको, सिडिओले आफूहरूलाई लगातार अनावश्यक रूपमा ताकेता गरेको र प्रशासन सबै एकोरिएर आफूहरूमाथि लागेको बताउनु भएको छ। तर सुरुवाती अवस्थामा नेसनल मेडिकल कलेजले गल्ती नै गरेको छ, यो भन्नको लागि 2 पटक पनि सोचिरहनु पर्ने आवश्यकता छैन। हामी यो विषयको निरन्तर उठान गर्नेछौँ। नेपालमा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या 977 पुगेको छ। 76 जनामा थप सङ्क्रमण देखा परेको छ। टेकु प्रयोगशाला, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरेको प्रयोगशाला र विभिन्न प्रयोगशालाबाट थप 76 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो, जसमध्ये महोत्तरीका 17 जना, सप्तरीका 14 जना, सर्लाहीका 7 जना, सिराहाका 6 जना, रौतहटका 3 जनामा थप कोरोना सङ्क्रमण पुष्टि भएको छ। हामी नेपालका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।